महासचिव कृष्ण प्रसाद पौडेलले संस्थाको सम्मान ग्रहण गर्नुहुन्छ, उहाँलाई धेरै धन्यवाद। त्यसै गरी एनआरएनआई आरसिसी अग्रणीबाट अध्यक्ष किरण कार्कीज्यूलाई संस्थाको सम्मान ग्रहण गर्न अनुरोध गर्दछु। म त्यस पश्चात आरसिसी अरियन क्षेत्रबाट गोपाल पौडेलजी र उहाँको फ्यामिली आउनु भएको छ, त्यसरी गोपाल सरलाई संस्थागत सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घलाई पनि संस्थागत सम्मान छ। यो संस्थागत सम्मान ग्रहण गर्नको लागि मैले पत्रकार साथीहरू देखिरहेको छ, होइन यो मैले लिनुपर्ला जस्तो छ। गोपाल सर हुनुहुन्छ, आलिङ्गनबाट आउनुभएको, उहाँको छोरीहरू सौभाग्य र सम्पूर्णको राम्रो उपस्थिति हुन्छ, भेट्न नभुल्नु होला। त्यसै गरी नेपाली समाज युएईबाट लाई सम्मान गरेको छ र हाम्रो आदरणीय व्यक्तित्व चन्द्रप्रकाश तपसार पत्रकार महासभाको मैले ग्रहण गर्नुपर्ने सिक्दैछु। मैले कि कोही पत्रकार साथी हुनुहुन्छ भने आउनु होला, नत्र गगनजीलाई आउनुहुन्छ, उहाँहरू लेख्नुहुन्छ घरबाट न्युजबाट, कृपया तपाईँ जानु स्वीकार गरिन्न। गगनजी जानुहोस्, मैले देखिरहेको छैन पत्रकार मित्रलाई, हाम्रो रमेश खड्काजीलाई मैले बोलाएको नै सक्छु भने राज बिरोलाजी हुनुहुन्छ भने कृपया आइदिनु होला, यदि हुनुहुन्न भने उहाँहरूले उहाँले घर पाल्नु न्युजबाट दिनुहुन्छ। हामीले खड्काजीलाई सम्झेका थियौँ, नेपाली समाज युए चन्द्रप्रकाश सापकोटा चन्द्रप्रसाद सापकोटादारी हुनुहुन्छ, उहाँलाई संस्थाको सम्मान। त्यसै गरी तोलखारी समाज युएबाट नवराजी हुनुहुन्छ, कृपया संस्थाको सम्मानको लागि नवराजीलाई अनुरोध गर्छु र उहाँलाई के सम्मान पनि छ भनेर पूर्व जानकारी गराउन चाहन्छु। त्यसै गरी सुनसरी सेवा समाज युएबाट धेरै प्रतिनिधि हुन्छ, अध्यक्षज्यू उम्मेदवारहरू यस्तो हुनुहुन्छ, उहाँलाई म मन सम्मानित गर्न चाहन्छु संस्थाको सम्मान ग्रहण गर्नको लागि। अन्तर्राष्ट्रिय नेपाली समुदायबाट धेरै प्रतिनिधि हुन्छ, म एकजना विश्व सुनसरी समाज धेरै प्रतिनिधि हुन्छ, तपाईँले एकजना आउनुहोला संस्थागत सम्मानको लागि। यदि हुनुहुन्न भने सुरेन्द्र लामाजी, अरू धेरै साथी हुनुहुन्छ, मलाई थाहा छ सुनसरी समाजको। अन्तर्राष्ट्रिय नेपाली समाज आयोबाट म कृष्ण अझै होइन सुनसरीको किन ढिलो भइरहेको छ, कृपया सुनसरीको साथीको सहभागिता उल्लेखित छ, किन आउनुभयो भने एकजना आइदिनु होला, कसरी सुनसरीको रिसिभ गर्नुभयो, धन्यवाद। अब अन्तर्राष्ट्रिय नेपाली समुदाय बाटा कृष्ण अतिरिक्त हुनुहुन्छ, उहाँ महासचिव हुनुहुन्छ, उहाँलाई संस्थागत सम्मान ग्रहण गर्नुको लागि अनुरोध। त्यसै गरी इतिहासबाट अब रेखा गेमलेजी हुनुहुन्छ, उहाँलाई संस्थागत सम्मान रिसिभ गर्नुको लागि हार्दिक अनुरोध। त्यसै गरी मसँग छ संस्था सम्मान राष्ट्रिय लोक अभियोगिक प्रतिष्ठान युए शाखा ओमकारजी प्रकाश ढकालजी कुमारी खाँडजी, म सम्झन चाहन्छु, तपाईँहरू हुनुहुन्छ मध्ये कोही हुनुहुन्छ भने मञ्चमा आइदिनु होला। त्यसै गरी झापाली समाज युएबाट उल्लेखनीय सहभागिता छ, म अध्यक्ष अशोक सापकोटाज्यूलाई झापाली समाज युएका अध्यक्ष अशोक सापकोटाज्यू सबैलाई ताली बजाएर सबै भन्ने माथि हुनुहुन्छ, तपाईँको तालीको हवा माघे माघे ताली बजाउनु राम्रो होइन तर पनि ताली बजाउनु अनुरोध। त्यसै गरी पालपाली समाजबाट अध्यक्ष वेद प्रकाश सिंह हुनुहुन्छ भन्ने मलाई जानकारी छ, पालपाली समाज युए सदस्य वेद प्रकाश सिंह प्रकाश अर्यनज्यू तपाईँलाई संस्थागत सम्मान ग्रहण गर्नको लागि म मञ्चमा निवेदन गर्न चाहन्छु। सेन्ट संयुक्त समाजबाट अध्यक्षज्यू हुनुहुन्छ अथवा कोही प्रति हुनुहुन्छ भन्ने होला, उहाँहरूमा आज प्रति भएको हुनाले सम्भवतापति हुनुहुन्न होला भन्ने मेरो अनुमान, तर यदि कोही सेन्टबाट कोही प्रति हुनुहुन्छ भने सेन्टरी समाजको हार्दिक अनुरोध गर्न चाहे। गुल्मी समाज गुल्मी सेवा समाजबाट लक्ष्मण अर्यालजी हुन्छ, कृपया संस्थागत सम्मान ग्रहणको लागि मदत गर्छु, तालीको कमी भएको महसुस गरेँ, कृपया। त्यसै गरी रूपन्देही सेवा समाजको प्रति हरि थापालाई अथवा कोही प्रति हुन्छ भने कृपया संस्थागत सम्मानको लागि अनुरोध गरे। सरलाही सेवा समाजबाट फलेन्द्रजी हुनुहुन्छ भन्ने मलाई जानकारी छ, कृपया हुनुहुन्छ फलेन्द्रजी, कृपया चाँडो चाँडो संस्थागत सम्मान दिनु होला, उहाँले आफ्नो तपाईँमा ठुलो योगदान गर्नुभएको मलाई मैले स्मरण गर्न चाहन्छु। मरम सुनसरी समाज नवगठन भएको छ, यसको प्रति कोही मैले देखिरहेको छैन, यो सम्मान ग्रहण गर्नको लागि सर नै आउनुपर्छ जस्तो लाग्यो, कहिले हुनुहुन्छ भने आउनु होला। मरम सुनसरी समाज मसु युए नेपाल पत्रकार महासङ्घबाट कोही प्रति हुनुहुन्छ, अघि भइसकेको छ, यो मैले रिसिभ गरेर
र जाइपिएल सम्मानको लागि बसौँ राजेश भोलाको नाम राजेश भोला नेपालको सचिव हुनुहुन्छ र पहिलो अभियानको संयोजक पनि हुनुहुन्छ. पहिलो चरणको अभियान यो संस्थागत सम्मान व्यक्तिगत सम्मान राजेश भोलाजीलाई ग्रहण गरिएको छ. सम्मान ग्रहण गरिदिनु होला, सबै पत्र ग्रहण गरिदिनु होला. राजेश भोला एकदमै म सम्झिन्छु यो देउसी तरिकाले उहाँले सञ्चालन गर्नुभएको थियो. म सम्मान गर्न चाहन्छु, धेरै धन्यवाद. यसरी निरन्तर सिलवालमा पनि हुन्छ, उहाँलाई व्यक्तिगत सम्मान छ. व्यक्तिगत रूपमा उहाँले ठुलो योगदान गर्नुभएको छ, मैले उहाँलाई नाम सम्झिरहेको छैन. यो म यो सम्मान पत्र हामी उहाँलाई उयो उहाँलाई पत्र लिएर रेखा थिएँ. राम तामाङको सम्मान जे सागर जी सम्भवत कार्यक्रममा पुस्तक हुन्छ. यो कार्यक्रम पनि रेखा सरी जे सागरको व्यक्तिगत सम्मान कार्यक्रममा त्यस्तो हुन्छ. हामी उहाँलाई सम्झन चाहन्छौँ. रेखाजीलाई पनि मैले कुरो भन्नु होला, जे सागरको सम्मान गर्नुको लागि र मेरा तपाईँको छ पारस लामाको प्रणाम. पारस लामा नेपालजीले गणेश रोकाजी, गणेश रोकाजी तपाईँ जहाँ आउनुहुन्छ आइदिनु होला. गणेश रोकाजी यसरी तयारी अब सहभागमा माधव प्रसाद दुईलाई सम्झेँ है, तर माधव प्रसादजी हुनुहुन्न अध्यक्षता राखेँ. दुर्निधन कार्की उहाँलाई व्यक्तिगत सम्मान पनि छ. उहाँले व्यक्तिगत रूपमा संस्थाको रूपमा स्मरण गर्न चाहन्छु. सम्मान ग्रहण गर्न लागि दुर्निधन कार्कीलाई भन्नु मजाउँलाई. लक्ष्मण काफले एनआरएनको एनआरएन युनिटको केन्द्र सदस्य हुनुहुन्छ. दिपक अधिकारीज्यू अलिकति आउनु भएको छ. उहाँ चाहिँ झापा समाजकै अलिक्षित अध्यक्ष हुनुहुन्छ. दुवैमा रहँदाखेरि दुवैको उपाध्यक्ष कार्यक्रमको लागि धेरै काम गर्नुभएको म सम्झना चाहन्छु. उहाँलाई धेरै सम्मान छ. त्यसै गरी याम प्रसाद पाण्डे सम्भव उहाँ सेन्टा जिल्लाको हुन्छ. याम प्रसादजी तपाईँ कार्यक्रममा हुनुहुन्छ भने आएर आफ्नो सम्मान ग्रहण गर्नुहोला. कर्मपत्र स्वीकार गर्नुहोला. थोरै मिनटमा बोलाउन चाहन्छु कुम्परी खाँदै कलाकार हुनुहुन्छ. कुम्परी खाँदै कार्यक्रममा आउने प्रतियोगिता गर्नुभएको थियो र उहाँ अर्को कार्यक्रममा व्यस्त भएको हुनाले मैले पारिनँ. र बनाउन चाहन्छु गुरु सरले यो सम्मान सम्भवतः पत्रकार मित्रहरूको लहर आइरहेको छ. त्यसै गरी डिसी नेपालमा भएर काम गर्नुहुन्छ गुरुप्रसाद देवी हुन्छ. उहाँलाई म सम्झाउन चाहन्छु सम्मान ग्रहण गर्नको लागि गुरुप्रसाद देवी हुनुहुन्छ उहाँलाई. त्यस पछाडि तयारी अवस्थामा म सुषमा आचार्यलाई स्मरण गर्न चाहन्छु. सुषमा आचार्य आदेश दैनिकको युआई प्रतिनिधि हुनुहुन्छ. कार्यक्रममा हुनुहुन्छ भने कृपया सम्मान ग्रहणको लागि म बोलाउन चाहेको छु. अन्य पत्रकार मित्र गगन विग मैले अघि भने घोरपतन मिडियाबाट उहाँले अनलाइन चलाइरहनु भएको छ. व्यक्तिगत सम्मान गर्नु होला. पत्रकार मित्रहरू संसारमा पत्र धेरै योगदान गर्नुभएको छ. उहाँ अलिक निजाउनु भएको थियो गुरुप्रसाद रेग्मी सायद फेसबुकमा घन्टी मान्छे भूमिका माथि सरस्वती भास्तोला यो व्यक्तिगत सम्मान हो. अलिक निजाउनु भएको छ सरस्वती भास्तोला. उहाँले अभियानलाई सत्रो योगदान गर्नुभएको छ. सरस्वती भास्तोला उहाँलाई व्यक्तिगत सम्मान ग्रहण गर्नको लागि मञ्च बनाउँछु. यहाँ मिक्स म्याच भएछ, पत्रकार र मिक्स भएछ. केही छैन, म जस्ता नाम बनाउँछु उहाँ आउनुहोला. यहाँ हुनुहुन्छ जिल्ला बिमारी झापा समाजको महिला विभाग समेत हुनुहुन्छ. जिल्ला बिमारी सम्मान ग्रहणको लागि मञ्च आउनुहोला. रेणु ढकाल मणि सरलाई मञ्चमा बोलाए रेणु ढकालको सम्मान ग्रहण गर्नको लागि राज निरौला हुनुहुन्छ. अनलाइन आवाज दर्शनको सञ्चालक पत्रकार हुनुहुन्छ. यो मेलालाई धेरै योगदान गर्नुभएको छ. एकदम छुट्टै जस्तो हुनुहुन्छ, धेरैले चिन्नुहुन्छ. राज निरौला
अनलाइन आवाज जसमा हुनुहुन्छ संसार सम्पर्क रेडियोको मैले मलाई सरलाई रिसिभ गर्नुहोला रेडियो ढकालको हाम्रो मनिष सर हुनुहुन्छ किनभने उहाँ सन्तानै बस्नुहुन्छ व्यक्तिगत रूपमा मनिष सरले पनि धेरै काम गर्नुभएको छ यो चलमा चाहिँ अर्को चलमा उहाँको अवस्था धेरै धेरै धन्यवाद म बोल्न चाहन्छु गोपाल पौडेल सरकै उहाँले व्यक्तित्वमा धेरै काम गर्नुभएको छ अल इन्डिया आउनुहुन्छ गोपाल पौडेल आफ्नो तिर्लामा काभ्रेसमा जिबिएलको अध्यक्ष हुनुहुन्छ उहाँलाई व्यक्तिगत सम्मान छ तिर्लामा जिउ तपाईँ यहाँनिर देखिरहेको थिएँ कृपया व्यक्तिगत सम्मान ग्रहण गर्नुको लागि मतमा आइदिनु होला तिर्लामा सर नवराज बस्नेत हुनुहुन्छ पाल्पा जिल्लाबाट सरी दोलखा जिल्लाबाट नवराज बस्नेतज्यू तपाईँलाई व्यक्तिगत सम्मान रिसिभ गर्नको लागि अनुरोध गरेँ कुमार केसी पत्रकार हुनुहुन्छ जसरी उहाँ अन्नपूर्ण मिडियामा नजिक हुनुहुन्छ कुमार केसीज्यू तपाईँलाई मैले सम्मान गर्नुको लागि चिन्ता गरेँ शेषराज योगाले अहिले हुन अवधारणीमा रहन्छ र उहाँको प्रतिनिधि रूपमा म दूरदर्शन सरलाई बोलाउँछु शेषराज योगालेको यो डकुमेन्ट्री सम्पादन गर्नुको लागि शेषराजीले ठुलो योगदान गर्नुभएको थियो र अन्य पुस्तक डिजाइन लगायत काममा शेषराजीको योगदान छ उहाँ यी पाठेर अनलाइनसँग सम्बन्ध चलाउनुहुन्छ यो सम्मान ग्रहण गर्नको लागि दुर्योधन कार्कीज्यूलाई मैले भन्छ बोलाएँ त्यसै गरी नवीन काफ्लेजीलाई भन्छ बोलाउन चाहन्छु यदि नवीन काफ्लेजी हुन्छ भने आउनुहोला कृपया सुजन कोही राई हुनुहुन्छ खोटाङ जिल्लाबाट सम्बन्ध पूर्व पत्रकार हुनुहुन्छ त्यसै गरी दिपक खड्का तनाउ समाजको संरक्षक हुनुहुन्छ र उहाँलाई व्यक्तिगत सम्मान गरेको छ सम्मान दिपक खड्का सुजन आउनुभएको छ अमर धिमालज्यू तपाईँले पनि निरन्तर सहयोग गर्नुभएको छ तपाईँले व्यक्तिगत सम्मान छ अमर धिमाल कृपया तपाईँ सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु दिपक खड्काले सम्मान ग्रहण गरिदिनुहुन्छ तनाव समाजको संरक्षक तथा जिउको जीवन समाजलाई जित हुन्छ म बोलाउन चाहन्छु देव भास्कराज्यूलाई देव भास्कराको प्रतिनिधि पनि हुनु उहाँ तिनजना अनलाइन मिडिया चलाउनुहुन्छ यो मैले पनि उहाँलाई उपलब्ध गराउनेछु म बोलाउन चाहन्छु सरस्वती पौडेल उहाँ व्यवसाय हुनुहुन्छ उहाँले गुल्मीमा आयोजना कार्यक्रमको लागि धेरै अध्यक्षलाई यदि सरस्वती हुन्छ भने अब उहाँ व्यवसाय हुनुहुन्छ यदि उहाँ हुनुहुन्न भने म बोलाउन चाहन्छु रमेश खड्का काशीलाई जो मोसल मिडिया त्रिपरिचित व्यक्ति म त तपाईँले सञ्चालनको लागि राम्रो पत्रकार हुनुहुन्छ उहाँले राज्य सम्मान गरिदिएको छ मिलन गुरुजी जोरानमा हुनुहुन्छ समाजलाई मिलन गुरुङ अथवा अब कोही प्रति हुन्छ भने आएर सम्मान ग्रहण गर्नुहोला निरञ्जन बस्नेतजी सम्भवतः काभ्रे जिल्लाबाट हुनुहुन्छ निरञ्जन बस्नेत तपाईँले व्यक्तिगत सम्मानको लागि मैले र सुमन पराजुलीको पत्र मसँग छ सुमन पराजुली एकजना यहाँ व्यवसायी हुनुहुन्छ संसद जिल्लाबाट प्रयोग गर्नुहुन्छ र अब दाजु बस्नुहुन्छ मिलन गुरुङ हुनुहुन्छ मिलन गुरुङको लाई धेरै धेरै धन्यवाद उहाँले अजमानमा रहेर यो अभियानलाई धेरै इन्द्रसेन्चुरजी तपाईँ कृष्ण अर्पित कार्तिक आयोगमा हामीले यो हाल्न सकेनौँ त्यसलाई यसलाई हामी व्यवस्थापन गर्दैछौँ कृष्ण अर्पितज्यू तपाईँ राम्रो कार्यक्रम प्रस्तुतता गर्नुहुन्छ र यो डिजाइनरमा नै हो कृष्ण अर्पित नेपाली समुदाय अन्तर्राष्ट्रिय नेपाली समुदायको महासचिव हुनुहुन्छ कार्यक्रममा व्यस्त हुनुहुन्छ कृष्ण सरकारज्यू ऐना ऐना समाज दुई सदस्य हुनुहुन्छ उहाँलाई तपाईँ जहाँ भए पनि आफ्नो सम्मान ग्रहण गर्नको लागि म सहायता गर्न चाहन्छु तपाईँले पनि धेरै काम गर्नुभएको मलाई स्मरण गर्न चाहन्छु एकाध बस्नेतज्यू तपाईँ जहाँ हुनुहुन्छ यो अभियानलाई सहयोग गर्नुहुन्छ एकाध बस्नेत तपाईँ सम्मान ग्रहणको लागि मैले तपाईँलाई गरेँ
निलम सिंहसँग उहाँको उज्यालो ब्याङ्किङ नेटवर्क हुनुहुन्छ, उहाँले कार्यक्रम सञ्चालन गर्नुभएको छ। सोम प्रसाद भिताल उहाँकै अहिले उपलब्ध हुनुहुन्न, उहाँको प्रमाणपत्र कसरी हुन्छ इन्द्र रिजालमै उपलब्ध हुनुहुन्न, उहाँलाई प्रदान गर्दैछन्। प्रकाश सिजेल पनि हुनुहुन्न, उहाँलाई हुनुहुन्न, र उहाँको प्रतिनिधि आउन सक्नुहुन्छ दुई जना प्याकेज सर है। प्रकाश सिजेल सर उसले चाहिँ जसले भ्रमण भ्रमण प्रसाद चलाउनुहुन्छ अबुधाबीमा बसेर त्यो सम्मान गर्नुहुन्छ। केही साथी छुट्टु भएर उहाँहरूलाई दुःख प्राप्त गर्छौँ, हामीले घटना घट्दा खोज्दै पनि कति कार्यक्रमहरूले काम गर्न नसकिरहेको हुनसक्छ होइन, त्यस्तो बेला तपाईँहरूले हामीलाई सहकार्य सुझावहरू दिनु पनि दिने गर्नु र हाम्रो सम्मानको कार्यक्रम सम्पन्न भइसकेको छ। अब घोषणाको मात्रै लागेको छ, कार्यक्रमको औपचारिक कार्यक्रम पनि अन्त्य हुन लागेको छ। र यो कार्यक्रमको सभापति सञ्चालक प्रमुख बोलाउनुभन्दा पहिला घोषणा सभा भनेको छ।